हाई गुड मर्निङ एभ्रिवान। आज हामी नयाँ मोडेलको क्वेसनहरू डिस्कस गर्छौँ। मोडेल 9 रहेको छ। यसमा पहिलो क्वेसन रहेको छ, इन द ट्रान्सफर्मर व्हिच थिङ इज अलमोस्ट सेम इन बोथ साइड्स। यसको अप्सनमा रहेको छ पावर, भोल्टेज, करेन्ट, अल अफ एबभ। यसको राइट एन्सर के हुन्छ? ए पावर। ट्रान्सफर्मरको दुवै साइडको जुन पावर हुन्छ त्यो के हुन्छ त अलमोस्ट सेम हुन्छ। अर्को प्रश्नमा जाउँ, व्हिच लस इज कन्स्ट्यान्ट इन द ट्रान्सफर्मर। ट्रान्सफर्मरमा कुन लस कन्स्ट्यान्ट हुन्छ? अप्सनमा रहेको छ कपर लस, आइरन लस, बोथ ए एन्ड बी, नन अफ अबभ। यसको राइट एन्सर के हुन्छ? बी आइरन लस। यसमा ट्रान्सफर्मरमा दुईटा मेनली लस हुन्छ, कपर लस र आइरन लस। आइरन लस कन्स्ट्यान्ट हुन्छ भने कपर लस के हुन्छ त त्यो भ्यारी गर्छ, डिपेन्ड्स अपन द कोइल हैन, वाइन्डिङ यो सबैमा के गर्छ त भ्यारी गर्छ र कपर लसलाई आई स्क्वायर आर लस पनि भनिन्छ। अर्को प्रश्नमा जाउँ, 1 एचपी इक्वल टु कति हुन्छ त? 750 वाट, 545 वाट, 780 वाट, 700 वाट। यसको राइट एन्सर के हुन्छ? ए 750 वाट। मैले योभन्दा अगाडिको सिरिजमा पनि तपाईहरुसँग कुरा गरेको थिएँ कि या त 750 वाट हुन्छ या 746 वाट हुन्छ। यो दुईटाबाट दुईटै दिएको हुँदैन प्राय, तर दुईटै दिएको छ भने 746 हामी सिलेक्ट गर्छौं, 746 छैन भने 750 हुन्छ, त्यतिखेर हामी 750 वाट सिलेक्ट गर्छौं। ठीक छ। अर्को प्रश्नमा जाउँ, व्हिच टाइप अफ पोल ट्रान्सफर्मर इज युज्ड। हामीलाई ट्रान्सफर्मर राख्नको लागि कस्तो खालको पोलको युज गर्छौं? अप्सनमा रहेको छ ओ टाइप, ए टाइप, एस टाइप, एन टाइप। यसको राइट एन्सर हुन्छ सी एस टाइप। अर्को प्रश्नमा जाउँ, 1104 kV 50 kVA व्हिच रेटिङ एमसीसीबी इज युज्ड। यसको अप्सनमा रहेको छ 150 एम्पियर, 50 एम्पियर, 75 एम्पियर, 100 एम्पियर। यसको राइट एन्सर हुन्छ 50 एम्पियर। अर्को प्रश्नमा जाउँ, व्हिच मोटर इज युज्ड इन द बोथ एसी एन्ड डीसी। अप्सनमा रहेको छ रिलक्टेन्स, इन्डक्सन मोटर, डीसी सिरिज मोटर, नन अफ एबभ। यसको राइट एन्सर हुन्छ सी डीसी सिरिज मोटर। अर्को प्रश्नमा जाउँ, व्हाट इज द युज अफ ट्याप चेन्जर इन ट्रान्सफर्मर। ट्रान्सफर्मरमा ट्याप चेन्जरले के काम गर्छ? यसको अप्सनमा रहेको छ टु इन्क्रिज द भोल्टेज, टु डिक्रिज द भोल्टेज, according to the requirement, increase and decrease the voltage, all of above। यसको राइट एन्सर के हुन्छ? सी according to the requirement, increase and decrease the voltage। ट्याप चेन्जरले के काम गर्छ त? भोल्टेजलाई घटाउने वा बढाउने काम गर्छ त्यसको आवश्यकता अनुसार। अर्को प्रश्नमा जाउँ, व्हाट इज द फुल फर्म अफ सीबी। सीबी को फुल फर्म के हुन्छ? अप्सनमा रहेको छ सर्किट ब्रेकर, सर्किट ब्रोकर, करेन्ट ब्रेकर, बोथ बी एन्ड सी। यसको राइट एन्सर के हुन्छ? ए सर्किट ब्रेकर। अर्को प्रश्नमा जाउँ, फुल फर्म अफ एसीबी। एसीबी को फुल फर्म के हुन्छ? अप्सनमा रहेको छ आर्गन सर्किट ब्रेकर, एयर सर्किट ब्रेकर, ग्यास सर्किट ब्रेकर, अल अफ एबभ। यसको राइट एन्सर के हुन्छ? बी एयर सर्किट ब्रेकर। अर्को प्रश्नमा जाउँ, फुल फर्म अफ SF6 सर्किट ब्रेकर। SF6 सर्किट ब्रेकरको फुल फर्म के हुन्छ? यसको अप्सनमा रहेको छ सल्फर हेक्सा फ्लोराइड सर्किट ब्रेकर, सिल्भर हेक्सा फ्लोराइड सर्किट ब्रेकर, बोथ ए एन्ड बी, नन अफ एबभ। यसको राइट एन्सर के हुन्छ? ए सल्फर हेक्सा फ्लोराइड सर्किट ब्रेकर। अर्को प्रश्नमा जाउँ, लाइटनिङ एरेस्टर इज युज्ड व्हिच साइड अफ डिस्ट्रिब्युसन ट्रान्सफर्मर। डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा तपाईहरुलाई के हुन्छ त? यस्तो खालको हुन्छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर। ठीक छ। र एउटा यो कोइल हुन्छ। ठीक छ। अब डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको यो स्टेप डाउन ट्रान्सफर्मरको कुरा गरिरहेको छ र स्टेप डाउन ट्रान्सफर्मर भन्ने बित्तिकै
यो जति पनि ट्रान्सफर्मरहरू हुन्छ यिनीहरूको नाम भोल्टेजको आधारमा राखिएको हुन्छ। त हामीलाई नामैबाट स्पष्ट भइरहेको छ स्टेप डाउन भनेको भोल्टेज घटाउने, र जब भोल्टेज घटाउने कुरा हुन्छ जुनमा भोल्टेज कम हुन्छ त्यसको नम्बर अफ वाइन्डिङ के हुन्छ, कम हुन्छ। यहाँ तपाईहरुले फिगरमा हेर्न सक्नुहुन्छ प्राइमरी साइडको नम्बर अफ वाइन्डिङ के छ, बढी छ। सेकेन्डरी साइडको नम्बर अफ वाइन्डिङ के छ, कम छ। जुनमा नम्बर अफ वाइन्डिङ बढी छ यसको मतलब यसमा बढी भोल्टेज छ, र जुनमा नम्बर अफ वाइन्डिङ कम छ यसको मतलब यसमा भोल्टेज के हुन्छ, कम हुन्छ। ठीक छ, यसमा भोल्टेज के हुन्छ, कम हुन्छ। अब लाइटनिङ एरेस्टर जतिखेर पनि जुनमा भोल्टेज बढी हुन्छ भनेको प्राइमरी साइडमा भोल्टेज बढी हुन्छ भने यसलाई प्राइमरी साइडमा नै के गर्छ त कनेक्ट गरिन्छ, सेकेन्डरी साइडमा यसको भोल्टेज के हुन्छ, कम हुन्छ। ठीक छ, प्राइमरी साइडको तुलनामा। त्यही भएर यहाँ अप्सनमा दिएको छ प्राइमरी साइड सेकेन्डरी साइड बोथ ए एन्ड बी नन अफ एबभ। यसको राइट आन्सर के हुन्छ, प्राइमरी साइड। हामीले लाइटनिङ एरेस्टरले बढी भोल्टेज भएको साइडतिर नै लगाउँछौँ। ठीक छ, अर्को प्रश्न जाउँ। लाइटनिङ एरेस्टर इज कनेक्टेड इन विथ लाइन। अप्सनमा रहेको छ प्यारालेल, सेरिज, बोथ प्यारालेल एन्ड सेरिज, अल अफ एबभ। यसको राइट आन्सर के हुन्छ, प्यारालेल। लाइटनिङ एरेस्टरलाई जहिले पनि प्यारालेलमा नै कनेक्ट गरिन्छ। ठीक छ, अर्को प्रश्न जाउँ। फ्रम व्हिच बक्कोज रिले प्रोटेक्ट द ट्रान्सफर्मर। बक्कोज रिले ट्रान्सफर्मरको कुन पार्टलाई प्रोटेक्ट गर्छ। यसको अप्सनमा रहेको छ अल टाइप्स अफ इन्टरनल फल्ट, अ टर्न टु टर्न फल्ट, वाइन्डिङ टु वाइन्डिङ फल्ट, नन अफ एबभ। यसको राइट आन्सर के हुन्छ, ए अल टाइप्स अफ इन्टरनल फल्ट। अर्को प्रश्नमा जाउँ। जनरली इन व्हिच कन्डिसन सर्किट ब्रेकर इज ऑपरेट। अप्सनमा रहेको छ व्हेन पावर इज सप्लाइड, व्हेन चेक्ड द लाइन, व्हेन स्विच इज अन, व्हेन लाइन इज फल्ट। सर्किट ब्रेकर कतिखेर अपरेट हुन्छ। यसको राइट आन्सर के हुन्छ, डी व्हेन लाइन इज फल्ट। जब लाइनमा कुनै ठाउँमा फल्ट आउँछ अनि रिलेले सिग्नल दिन्छ सर्किट ब्रेकरलाई, र सर्किट ब्रेकरले के गर्छ त सर्किटलाई अपरेट गराउँछ। कम्पेयर टु रिवायरेबल फ्युज एन्ड एचआरसी फ्युज, एचआरसी फ्युज इज प्रिफर व्हाई। यसको अप्सनमा रहेको छ हाई स्पीड ऑपरेशन, हाई डिस्ट्रप्टिङ करेन्ट, नो एजिङ इफेक्ट, अल अफ एबभ। यसको राइट आन्सर के हुन्छ, डी एचआरसी फ्युजले यो सबै काम गर्छ। हाई स्पीड ऑपरेशन पनि गर्छ, हाई डिस्ट्रप्टिङ करेन्ट पनि गर्छ, र एजिङ प्रब्लम पनि हुँदैन। त्यही भएर यो तीनवटै के छ, अप्सन राइट छ। अर्को प्रश्न जाउँ। वेयर टु युज आइसोलेटर इन सब स्टेशन। हामीले सब स्टेशनमा कहाँ आइसोलेटरको प्रयोग गर्छौं। अप्सनमा रहेको छ इन फ्रन्ट अफ सर्किट ब्रेकर, बिहाइन्ड द सर्किट ब्रेकर, बोथ बिहाइन्ड एन्ड इन फ्रन्ट अफ सर्किट ब्रेकर, नन अफ एबभ। यसको राइट आन्सर के हुन्छ, सी बोथ बिहाइन्ड एन्ड इन फ्रन्ट अफ सर्किट ब्रेकर। अर्को प्रश्नमा जाउँ। व्हाट इज द रिजन अफ ओभर भोल्टेज इन पावर सिस्टम। यसको अप्सनमा रहेको छ लाइटनिङ, स्विचिङ, रिजोनेन्स, अल अफ एबभ। अब ओभर भोल्टेज सिस्टममा के कारणले हुन्छ, यो लाइटनिङले गर्दा पनि। यसको राइट आन्सर हुन्छ अल अफ एबभ। यो लाइटनिङले गर्दा पनि ओभर भोल्टेज हुन सक्छ, स्विचिङले गर्दा हुन्छ, र रिजोनेन्सले गर्दा पनि हुन्छ। अर्को प्रश्नमा जाउँ। इन द सब स्टेशन व्हिच प्लेस इस्टाब्लिश द पावर ट्रान्सफर्मर। यहाँ पावर स्टेशन लेखेको छ, पावर स्टेशन नभएर यहाँ के हुन्छ, पावर ट्रान्सफर्मर हुन्छ। ठीक छ, पावर ट्रान्सफर्मर सब स्टेशनमा कुन ठाउँमा राखिएको हुन्छ। सब स्टेशनमा जम्मा दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ कन्ट्रोल रुम, अर्को हुन्छ स्विच यार्ड। स्विच यार्डमा सर्किट ब्रेकर, पावर ट्रान्सफर्मर, सिटी, पिटी र आइसोलेटर यस्तै अरू डिभाइसहरू राखिएको हुन्छ भने कन्ट्रोल रुममा विभिन्न किसिमको कन्ट्रोलिङ मेकानिजमहरू राखिएको हुन्छ, जस्तै अब स्विचिङ डिभाइसहरू भयो, त्यसपछि रिले भयो, इन्डोर सर्किट ब्रेकर भयो, यस्तै सबै सेन्सिङ र कन्ट्रोलिङ डिभाइसहरूलाई कन्ट्रोल रुममा राखिएको हुन्छ।
त्यही भएर यसको राइट एन्सर के हुन्छ? सी, स्विच यार्ड। पावर ट्रान्सफर्मरलाई स्विच यार्डमा राखिएको हुन्छ। अर्को प्रश्नमा जाउँ। व्हाट इज द अर्थिङ रेजिस्टेन्स इन द सब स्टेशन? यसको अप्सनमा रहेको छ बिलो 1 ओहम, 1 ओहम, बिलो 10 ओहम, 10 ओहम। यसको राइट एन्सर के हुन्छ? ए, बिलो 1 ओहम। तर घरको अर्थिङ गर्दा त्यसको रेजिस्टेन्स 5 ओहमदेखि 8 ओहमसम्म राख्न सकिन्छ। तर यो रेसिस्टेन्स जति कम भयो त्यति हाम्रो घरको लागि के हुन्छ? राम्रो हुन्छ। कुनै कुनै बुकमा 2 ओहम पनि दिएको हुन्छ कि 2 ओहमसम्म राख्नुपर्छ। तर अब त्यसको लोड कति छ त्यसमा डिपेन्ड गर्छ। लोड बढी छ भने हामीले सक्दो कम रेजिस्टेन्स राख्नुपर्छ भने, लोड कम छ भने अलिकति यो भ्यारी गर्छ 5 देखि 8 सम्म। तर 8 भन्दा बढी कुनै पनि हालतमा हुनु भएन। ठीक छ, यो घरहरूको अर्थिङको लागि यो हो भने अब सब स्टेशनमा त एकदमै हाई इक्विपमेन्टहरू युज गरिएको हुन्छ भने त्यहाँ प्रोटेक्टिङ को आधारमा एकदमै हाई अर्थिङको रेजिस्टेन्स के हुनुपर्छ त एकदमै कम हुनुपर्छ। त्यही भएर म्याक्सिमम यदि लिकेज करेन्ट भयो भने त्यो ग्राउन्ड भएर जान्छ। ठीक छ, अर्को प्रश्नमा जाउँ। व्हाट इज द क्रस सेक्सनल एरिया अफ विजल कन्डक्टर? विजल कन्डक्टरको मोटाइ कति हुन्छ? अप्सनमा रहेको छ 30 सेन्टिमिटर स्क्वायर, 30 mm स्क्वायर, 50 mm स्क्वायर, नन अफ एबभ। यसको राइट एन्सर के हुन्छ? 30 mm स्क्वायर। अर्को प्रश्नमा जाउँ। व्हाट इज द क्रस सेक्सनल एरिया अफ राइट कन्डक्टर? राइट कन्डक्टरको क्रस सेक्सनल एरिया कति हुन्छ? अप्सनमा रहेको छ 30 mm स्क्वायर, 50 सेन्टिमिटर स्क्वायर, 50 mm स्क्वायर, 30 सेन्टिमिटर स्क्वायर। यसको राइट एन्सर के हुन्छ? सी, 50 mm स्क्वायर। अर्को प्रश्नमा जाउँ। व्हिच अफ द फ्लोइङ मेटेरियल इज युज्ड इन द डिस्क इन्सुलेटर? डिस्क इन्सुलेटरमा कुन मेटेरियल युज गरिएको हुन्छ? यसको अप्सनमा रहेको छ पोर्सेलिन, फाइबर, ग्लास, बोथ ए एन्ड सी। यसको राइट एन्सर के हुन्छ? डी, बोथ ए एन्ड सी। अब डिस्क इन्सुलेटर बनाउनको लागि पोर्सेलिनको पनि युज गरिएको हुन्छ, ग्लासको पनि युज गरिएको हुन्छ। ठीक छ, जहाँ हाई भोल्टेज हुन्छ ट्रान्समिसन लाइनहरूमा त्यहाँ ग्लासबाट बनेको डिस्क इन्सुलेटर युज गरिन्छ भने यो डिस्ट्रिब्युसन साइडमा जुन युज गरिन्छ 11 केबी 33 केबीमा त्यो पोर्सिलिनबाट बनेको हुन्छ। अर्को प्रश्नमा जाउँ। व्हाट इज द राइट अफ वे अफ 66 केबी लाइन? 66 केबी लाइनको राइट अफ वे ROW भनिन्छ, त्यो कति हुनुपर्छ? हामीले जब ट्रान्समिसन लाइन बनाउँदा त्यसको राइट अफ वे जुन हुन्छ ब्रेथ त्यो कति हुनुपर्छ? अप्सनमा रहेको छ 9 मिटर एन्ड 9 मिटर, 8 मिटर एन्ड 8 मिटर, 10 मिटर एन्ड 10 मिटर, 6 मिटर एन्ड 6 मिटर। यसको राइट एन्सर हुन्छ 9 मिटर एन्ड 9 मिटर। अब म तपाईहरुलाई एउटा टेबल हेराउन गइरहेको छु। यो तपाईहरुले ध्यान दिएर हेर्नु होला। राइट अफ वे को लागि यो टेबल तपाईहरुले हेर्नु होला। यसमा यो सबै डाटाहरु दिएको छ। 11 केबी को लागि 7 मिटर राइट अफ वे हुनुपर्छ, 33 केबी को लागि 15 मिटर, 66 केबी को लागि 18 मिटर, 110 केबी को लागि 22 मिटर, 132 केबी को लागि 27 मिटर, 220 केबी को लागि 35 मिटर। यसरी सबै डाटाहरु के छ त दिएको छ। यो तपाईहरुले कुनै ठाउँमा नोट गरेर राख्नु होला। ठीक छ, अर्को प्रश्न जाऊ। फ्रम व्हिच मटेरियल मेक फ्यूज? अप्सनमा रहेको छ लीड एन्ड टिन एलोय, आइरन, गोल्ड, सिल्भर। फ्यूज कुन मटेरियलबाट बनेको हुन्छ? यसको राइट एन्सर हुन्छ लीड एन्ड टिन एलोय। अर्को प्रश्नमा जाऊ। किटक्याट फ्यूज इज अल्सो कल्ड। अप्सनमा रहेको छ रिवायरेबल फ्यूज, नन रिवायरेबल फ्यूज, कार्ट्रिज फ्यूज, HRC फ्यूज। यसको राइट एन्सर हुन्छ ए, रिवायरेबल फ्यूज। यसरी 25 वटा क्वेशनको बारेमा हामीले डिस्कस गर्यौं। मलाई लाग्छ जहाँ जहाँ डिस्क्राइब गर्नुपर्ने थियो क्वेशनको त्यो सबै ठाउँमा मैले गरेको छु। यो भन्दा बाहेक तपाईहरुलाई यदि कुनै प्रब्लम हुन्छ यो क्वेशनहरुमा भने तपाईहरुले मलाई कमेन्ट गर्नु होला। म कमेन्टको रिप्लाई दिने ट्राई गर्छु र च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई साथीहरुसँग
सेयर गरिदिनु होला ताकि अरू साथीहरूले पनि यसबाट फाइदा लिन सकिन्छ। धन्यवाद।